दर्शकवृन्द नमस्ते। टाइम्स टेलिभिजनद्वारा प्रसारण भइरहेको सुशासन बास कार्यक्रममा तपाईहरुलाई स्वागत। म वीरेन्द्र मन। आजको कार्यक्रममा हामी विविध विषयमा खास गरेर चर्चा परिचर्चा गर्छौं। कोरोनाको अवस्था लगायतका विषयवस्तु समेत आजको कार्यक्रममा समेटेका छौं। तर कुरा गर्ने हो भने खास गरेर आज जनता समाजवादी पार्टी अर्थात जसपाको अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादवद्वारा जारी विज्ञप्तिमा संविधान दिवसको विरोध गर्ने अर्थात त्यो दिन संविधानको विरोध गर्ने निर्णय भएको छ। उहाँले सार्वजनिक गरेर आज विज्ञप्ति जारी गर्नु भएको छ। तर यो घटनाले यो विज्ञप्ति एउटा सामान्य विज्ञप्ति होइन। यो विज्ञप्ति यसमा नै महत्त्वपूर्ण हो कि अघिल्लो पटक जसपाका अहिले जसपा रहेका तात्कालीन समयमा समाजवादी पार्टीले यसमा असहमति जनाएका थिए, विरोध कार्यक्रममा सहभागी भएन। उसको आफ्नै तर्क थियो कि संविधानमा केही असहमतिहरू हाम्रो छ, हामी संविधानका केही असहमतिहरू राख्दछौं, तर यसको अर्थ यो होइन कि हामी विरोध कार्यक्रममा सहभागी हुन्छौं। तर दर्शकवृन्द आज फेरि विज्ञप्ति आयो र के भन्यो भने यो कार्यक्रममा विरोध गरौं अर्थात यो दिनलाई विरोध गरौं। यस्तो द्वैध चरित्र राजनीति पार्टीहरूले निर्माण गरिरहेको छ। उनीहरूको लागि राजनीति भनेको सत्तामा पुग्ने हो, नीति र सिद्धान्तसँग मतलब छैन। होइन भने आज कसलाई के भन्ने र हिजोसम्म सत्तो सराप गर्ने राजपाका नेताहरूलाई आज कसरी मुख्यमन्त्री लालबाबु राउतले त्यो संविधानको विरोध गर्न सक्नुहुन्छ? किनभने हिजो त्यही समाजवादी पार्टीका नेताहरूले राजपाका मन्त्रीहरूलाई भनेका थिए तपाईहरू विरोध गर्दै हुनुहुन्छ, गर्नै इच्छा छ भने मन्त्री पदमा बसेर विरोध गर्न पाउनुहुन्न संविधानको। आज किन विरोध गर्यो त पार्टीले? कुरा त्यहाँबाट हो। अर्थात कतै न कतै यिनी राजनीति दलहरूको जुन द्वैध चरित्रहरू देखाइ पर्दैछ राजनीतिमा, यसको प्रत्यक्ष उदाहरण भन्ने हो भने जसपाले आज निकालेको विज्ञप्तिलाई हो। विरोध गर्ने अधिकार छ, संविधानको हरेक कुराको विरोध गर्ने जनतालाई मौलिक अधिकार दिएको छ, राजनीतिक पार्टीलाई मौलिक अधिकार दिएको छ। तर सत्तामा रहन्जेलसम्म त्यसको विरोध नगर्ने र सत्ताबाट बहिर्गमन भएपछि त्यसको चर्को विरोध गर्ने यो द्वैध चरित्र राजनीतिक पार्टीहरूले एउटा फ्रेम खिचिएको छ र राजनीतिले कमसे कम यसलाई जस्टिफाई गर्ने अर्थात त्यो आफ्नो विज्ञप्तिलाई प्रमाणीकरण गर्ने र तथ्यलाई प्रमाणीकरण गर्ने आधार कमसे कम त्यो पार्टीमा अब देखिँदैन। किनभने त्यो पार्टीको यो जुन विज्ञप्ति आएको छ त्यसले त्यही संकेत गरेको अवस्था छ। किनभने कुनै समयमा समाजवादी पार्टीका नेता वा प्रदेश नम्बर 2 को अध्यक्ष रहनु भएको रेणु यादवले कालो दिवस मनाउने निर्णय गर्यो। उपेन्द्र यादवले विज्ञप्ति प्रकाशित गरेर त्यस्तो निर्णय नभएको जानकारी गराइयो र आज विरोध कार्यक्रमको सार्वजनिक गर्ने र विरोध गर्ने कार्यक्रममा उहाँले आफै विज्ञप्तिमा हस्ताक्षर गर्नुभएको छ। कतिपय अवस्था के आएको थियो भने यो पनि थियो, उपेन्द्र यादवको विषयमा जसपा भित्रका महन्त ठाकुर लगायत काही नेताहरू एउटा अविश्वासको वातावरण पनि थियो। मैले बिहान केही नेताहरूलाई टेलिफोन गर्दाखेरि उहाँले के भन्नुभयो भने विज्ञप्ति आयो भने ठिकै छ, विज्ञप्तिमा हस्ताक्षर गर्नुहुन्छ भने ठिकै छ, होइन भने हामी आम जनतालाई भन्छौं तपाईहरू विरोध गर्नुहोस्, हामी विरोध कार्यक्रममा सहभागी हुन्छौं। अर्थात यो एक प्रकारले दबावमा यो विज्ञप्ति आएको अवस्था हो। होइन भने यसको तयारी भोलि कार्यक्रम छ, आज साँझ विज्ञप्ति आउँछ र त्यसमा विरोध गर्ने, संविधानमा विरोध गर्ने। अब भोलि हेर्नुपर्छ कुन कुन मन्त्रीहरू हिजो जसले भनेका थिए कि मन्त्री भएर विरोध गर्न पाइँदैन संविधानको, र त्यो मन्त्रीहरू अब भोलि कसरी झण्डा हल्लाएर विरोध कार्यक्रममा सहभागी हुन्छ, यो नैतिक प्रश्न उठिन्छ र यो एउटा स्वाभाविक कुरा हो। अर्कोतर्फ आज प्रधानमन्त्रीले पनि ती प्रसंग खास गरेर विज्ञप्ति आइसकेपछि प्रधानमन्त्रीले एउटा कार्यक्रममा भन्नुभयो कि संविधान संशोधन गर्नुपर्छ, संविधान गतिशील दस्तावेज हो, त्यसमा संशोधन आवश्यकता अनुसार गर्नुपर्छ, तर कसैको लैमा लाएर संशोधन प्रस्ताव दर्ता गर्नु हुँदैन, त्यसको औचित्यता पुष्टि गर्नुपर्छ। नेकपाको सबै दिन वा हरेक समयको स्ट्यान्ड भनेको त्यही हो। अर्थात यदि संविधानको औचित्यता छ भने त्यसको पुष्टि गर्नुहोस्। उपेन्द्र यादवजीले जब सहभागिता
जनाउनुभयो सरकारमा। त्यो बेलामा पनि नेकपासँग जुन एग्रिमेन्ट भयो त्यसमा पनि प्रष्ट रूपमा आवश्यकता अनुसार संविधानमा संशोधन गरिनेछ भन्ने कुरा थियो। नेकपाले आफ्ना स्ट्यान्ड फेरेका छैन, आफ्ना विचार, आफ्ना जुन आराम छन् त्यसमा परिवर्तन ल्याएका छैनन्। तर आराम र परिवर्तन कसमा परिवर्तन आयो? जो आफूलाई मधेस केन्द्रित दल र हिजोसम्म त्यो संविधानको विरुद्धमा कालो संविधान, ब्ल्याकआउट जस्ता कामहरू गरे उसको धारणामा परिवर्तन आयो। कहिलो सरकारमा सहभागी हुँदाखेरि संविधान एकदम श्वेत संविधान, सरकार बाहिर हुँदा यो संविधान कालो भनेर चरित्र पनि देखाउने गरेको राजनीतिक पार्टीहरू पनि हाम्रै देशमा छ र हाम्रै हेर्नुपर्दछ। यी राजनीतिक पार्टीहरूलाई अब भोलिको दिनमा का विषय छ। अर्कोतर्फ आज खुसीको यो खास गरेर हाम्रो जनकपुर प्रदेश नम्बर 2 र नेपालकै लागि खुसीको दिन हो आज। आज रेलवेको केही डब्बा र इन्जनहरू नेपाल आएको छ। अर्थात् हिजो जयनगर आइसकेको आज नेपाल प्रवेश गर्यो, जनकपुर आयो र त्यसलाई आम जनतामा उत्साहको अवस्था थियो। यसको विभिन्न कारणहरू छन् र त्यो कारणले त्यसमा उत्साह पनि देखिएको अवस्था थियो। र आज प्रदेश नम्बर 2 को कोरोनाको अवस्था गर्ने हो भने आज पनि त्यति साह्रै राम्रो अवस्था मान्न सक्ने अवस्था छैन। 36 महिला र 104 जना पुरुष आज संक्रमित हुनुभएको छ र सबभन्दा आज 12मा सबैभन्दा बढी आज संक्रमित भएको अवस्था छ। प्रदेश नम्बर 2 को जुन निर्देशनालय छ, स्वास्थ्य निर्देशनालयले जारी गरेको आजको जानकारीमा धनुषामा 6 जना, महोत्तरीमा 1 जना, सिरहामा 8 जना र बारामा 77 जना, जसमा सिमरा, जितपुर नगर उपमहानगरपालिकाका 39 जना हुनुहुन्छ, जसमा 13 जना हुनुहुन्छ महिला र त्यो जसको वाडा छ ती वाडालाई कुरा गर्ने हो भने यो 1 देखि 14 वाडाका बासिन्दाहरू हुनुहुन्छ संक्रमित भने। आर्मी ब्यारेक जितपुर सिमरा 9 का आर्मी ब्यारेकमा 9 जना पनि संक्रमित हुनुभएको छ। 9 जना आर्मी ब्यारेकका सैनिक पनि संक्रमित हुनुभएको छ। पर्सामा 15 जना र रौथटमा 4 जना, सप्तरीमा 29 जना आज संक्रमित हुनुभएको छ। अर्थात् अब खास गरेर यो प्रदेश नम्बर 2 मा को 12, पर्सा, सप्तरी लगायतका जुन जिल्लाहरू, केही जिल्लाहरूलाई सुरक्षित मानिएको थियो, संक्रमण अवस्था थियो, कम थियो भनेर देखिएको अवस्था थियो भने यो बीचमा बढेको छ। र अर्कोतर्फ सरकारले जुन यातायात सञ्चालनको अवस्था ल्याएको छ, यातायात सञ्चालन गरेको छ र अहिले यो सुरुवाती हो। आज नेपालमा पनि 2000 क्रस गरेको छ, एक दिनमा 2000 आज संक्रमित भएको छ र यो यातायात सञ्चालन भइसकेपछि यसका प्रभावहरू के पर्ला आउने दिनमा देखिन्छ र यो कहीं यो अवस्था गम्भीर नभइहालोस् पनि एक प्रकारले यो कोणबाट पनि कुरा र चासोहरू भइरहेको छ र यसका लागि सर्वसाधारणलाई अहिले नै सचेतताको आवश्यकता छ र सचेतता देखायो भने सर्वसाधारण यसको प्रभावबाट कम गर्न सकिन्छ। अब लाग्यो रेलको प्रसंग। निकै समय बन्द भयो, आज चल्ला, भोलि चल्ला, कहिले योगी आउँदा यो रेल चलिन्छ, कहिले विवाह पञ्चमीमा यसलाई सञ्चालन गरिन्छ लगायतका कुराहरू रेल सञ्चालनको विषयमा भयो। तर जनकपुरवासीहरू पटक पटक आज रेल चल्छ, भोलि रेल चल्छ भन्ने आशमा थिए। तर आज जयनगरबाट नेपाल प्रवेश गरेको छ। यसले कतै न कतै जुन विगतका आशंका उपशंकाहरू थियो अब कुल मिलाएर सकिएको अवस्था छ। अब रेलवेका महाप्रबन्धक गुरु भट्टराईले 1 महिना भित्र रेलवेलाई सञ्चालन गरी छाड्छौं भनेर बताउनु भएको छ र यसका केही टेक्निकल कुराहरू छन्, चालकहरू, त्यसपछि कानुनसँग जोडिएका विषयवस्तुहरू, यो सबै आइसकेपछि अब रेलवे आज न भोलि चल्छ भन्ने आशा जनकपुरवासीमा थियो। र अर्कोतर्फ जब रेल आयो, कोरोनाको यस्तो कहरको बीचमा हजार जनताहरू रेलवे स्टेशन पुगे, रेलवे आइरहेको दृश्यलाई हेरे, ताली बजाएर स्वागत गरे र आज सामाजिक सञ्जालको कुरा गर्नु भने भरि भराउ छ। आज सामाजिक सञ्जालमा सबैले रेलवेको सँगसँगै तस्बिरहरू आज पोस्ट गरिरहेका छन्, खुशियाली व्यक्त गरिरहेको अवस्था छ। हिजो भारतको जयनगर आएका रेलवेको इन्जन र डब्बा आज जनकपुर आएपछि सर्वसाधारणहरू निकै उत्साहित देखिएका थिए। दिउँसो 12 बजे रेल आउने खबर आएपछि रेलवे स्टेशनमा 11 बजेदेखि नै भिड लाग्न थालेको थियो। कोरोना संक्रमणको अवस्था भयावह हुँदा समेत सर्वसाधारणहरू उल्लेख्य रूपमा रेलवे स्टेशनमा पुगेका थिए। प्रहरीलाई भिड नियन्त्रण गर्न समेत हम्म परेको थियो। सर्वसाधारणहरू ताली बजाएर रेलवेको स्वागत गरेका थिए। रेलवे
जब स्टेशनमा रोकियो, सर्वसाधारणहरू रेलवेमा चढेर सेल्फी लिने व्यस्त देखिएका थिए। अहिले सामाजिक सञ्जालमा रेलवे आएको तस्बिरले रङ्गिएको छ। यस्तो अवस्था छ र यसरी गरिएको थियो स्थानीयवासीहरूले रेलवेलाई स्वागत। हेरौँ यो दृश्य। दर्शकबिन यसरी भिड देखिएको थियो यो रेलवे स्टेशनको दृश्य। रेलवेमा जब आयो अनि यस्तो अवस्था थियो र रेलवे विभाग नेपालले जनकपुर जयनगर रेलवे सेवा सञ्चालनका लागि इन्जिनियर र बोगी भारतको मद्रासबाट बनाएर हाजीपुर जयनगर हुँदै जनकपुर धामसम्म ल्याएको हो। लामो समयको प्रतीक्षापछि बहुप्रतीक्षित कुर्था जनकपुर जयनगर रेलवे सेवा सञ्चालनका लागि भारतबाट 2 सेट रेलको बगी र 4वटा इन्जिन नेपाल ल्याएको साइट इन्जिनियर विनोद ओझाले जानकारी दिनुभयो। नेपालको राष्ट्रिय झण्डा अंकित रङको तयार पारिएको दुवै रेल सेट जनकपुर आइपुगेका छन्। कुर्था जनकपुर धाम जयनगरसम्म रेल सञ्चालनका लागि 1 अर्ब लागतमा भारतको मद्रास स्थित इन्टिग्रल कोरक्स नामक कम्पनीसँग सम्झौता गरेको थियो। एक पटकमा 1300 यात्रु अटाउने क्षमता रहेको रेल हेर्न हजारौं सर्वसाधारणहरूको विभिन्न स्टेशनमा भिड लागेको थियो। रेल आइपुग्दा खुसी भएका स्थानीयले तस्बिर खिच्न तछार मछार गरिरहेका थिए। जयनगर रेल जनकपुरसम्म आइपुगेको छ र जनकपुरको सरकारी कम्पनीले
कोकन रेलवेज कर्पोरेसन लिमिटेडको निर्माण गरेको नयाँ 2 सेट रेल जनकपुर आएको हो। पहिलो चरणमा जनकपुर जयनगर रुटमा सञ्चालनका लागि उक्त रेल सेट निर्माण कम्पनीले रेल विभाग तथा नेपाल रेलवे कम्पनी लिमिटेडका अधिकारीलाई हस्तान्तरण गरेको हो। धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद भट्टराईको प्रमुख आतिथ्यमा निर्माण कम्पनीले नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक गुरु भट्टराईलाई हस्तान्तरण गरेको छ। पहिलो चरणमा जनकपुर जयनगर रुटमा सञ्चालनका लागि उक्त 2 सेट रेल निर्माण कम्पनीले रेल विभाग तथा नेपाल रेलवे कम्पनी लिमिटेडका अधिकारीलाई हस्तान्तरण गरेको हो। धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद भट्टराईले प्रमुख आतिथ्यमा कोकन रेलवेका कर्पोरेसनका मेकेनिकल चीफ दीपक त्रिपाठीले नेपाल रेलवे कम्पनीका लिमिटेडका महाप्रबन्धक गुरु भट्टराईलाई दुवै रेल सेट हस्तान्तरण गरेका हुन्। कोरोना महामारीको जोखिम कम भए जनकपुर जयनगर कुर्था रेल आगामी दशैंसम्म सञ्चालन गर्ने तयारी रहेको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक भट्टराईले बताउनुभयो। जनशक्तिका लागि आवश्यक प्रक्रिया अघि बढाइसकेकोले चाँडै रेल सञ्चालन हुने उहाँको भनाइ थियो। हामीले उहाँसँग सोधेका थियौं, तपाईसँग धेरै टेक्निकल समस्याहरू छ, अर्थात् तपाईसँग दक्ष प्राविधिक छैन, कानुनको यस्तो लथालिङ्ग अवस्था छ, कानुनको अवस्था जसरी हुनुपर्ने हो, कानुनी प्रक्रियाहरूको जालझेल छ, संसदमा अल्झेको छ, राष्ट्रिय सभामा त्यो इन प्रक्रियामा छ। यस्तो अवस्थामा रेलवे सञ्चालनको निमित्त कसरी अगाडि बढ्नुहुन्छ भनेर चुनौती छ। र उहाँले के भन्नुभयो भने यी कानुन जटिलताहरूलाई जति सक्दो फुकाउन सकिन्छ भने सकियो, होइन भने अध्यादेश मार्फत कानुन जटिलता फुकाउन सकिन्छ। र अर्कोतर्फ प्राविधिकको कुरा छ, जहाँसम्म हामी भारत सरकारसँग 1-2 दिन भित्रै यो विषयमा कति प्राविधिक हामीलाई कसरी लिन सकिन्छ, उहाँहरूसँग कसरी सञ्चालनका लागि के सुविधा ती प्राविधिकलाई दिन सक्छौं लगायतका कुराहरू 1-2 दिनमा टुङ्गिन्छ र यो महिनामा अर्थात् 1 महिना भित्रमा रेलवे सञ्चालनमा आउँछ। हामीले यी विषयवस्तु राखेका थियौं महाप्रबन्धक गुरु भट्टराईलाई। हेर्नुस् उहाँको प्रतिक्रिया। के भने हामीले एउटा जहाज किन्दाखेरि भने त्यसको सेक्युरिटीका कति कुराहरू हुन्छन् हैन। 300 400 200 मान्छे बोकेर उड्ने जहाजको त यत्रो चाहिँ सेक्युरिटीको प्रश्नहरू हुन्छ हैन, त्यसका टेस्टिङका कुराहरू हुन्छन्। अब यो त हजार चाहिँ जना पेसेन्जर बोकेर हिँड्ने हो, त्यसरी अब जथाभावी हामीले सबै खालको व्यवस्थापन नगरिकन त्यसै चलाइहाल्न मिल्दैन हैन। त्यसकारणले अब मैले अब ठ्याक्कै टाइमलाइन नै भन्नुपर्दाखेरि अब यो कोभिडले हामीलाई चाहिँ समस्या पारेन भने 1 देखि 1.5 महिनामा हामी सञ्चालनमै ल्याउँछौँ। प्राविधिकले गर्दा समस्या भइरहेको छ, केले गर्दा हामीलाई नियमित सञ्चालनमा अप्ठ्यारो छ? नियमित सञ्चालन भनेको हाम्रो चाहिँ यो भारत सरकारसँग चाहिँ हामीले अब केही एग्रिमेन्टहरू गर्नुपर्ने छ हैन। अनि त्यसपछि सञ्चालनको निम्ति अब हामीसँग ठ्याक्कै प्राविधिक जनशक्ति पनि छैन, त्यो भएर भारत सरकारसँगै हामीले अनुरोध गरेका छ हैन। त्यसकारण यो दुईटा विषयहरू अब बाइलेटरल डिस्कसनबाट टुङ्ग्याउनु पर्ने भएको भएर हामी त्यसको छलफलमा छौँ। धेरै चरणमा हाम्रो छलफल भइसकेको छ र यो लगभग अब हामी अन्तिम चरणको छलफलतिर लाग्दैछ। त्यो टुङ्गिएपछि र अर्को मुख्य समस्या भनेको अब यो कोभिडको समस्या हो, नभए अरू विषय चाहिँ हामीले टुङ्ग्याउँछौँ। 1 महिनाभित्र हामी सबै विषय टुङ्ग्याउँछौँ। आज पनि प्राविधिकहरू आउँदैछन् भारतबाट सुनेको, त्यो बस्ने र ती चलाउने भन्ने कुरा हुन्छ के हो? उहाँहरू चाहिँ यो अहिले के भने चालक दलका सदस्य र अनि अब त्यहाँ चाहिँ उसका कन्ट्रोलको चाहिँ अब प्राविधिकहरू आउनुहुन्छ यहाँ। हामीलाई त अब हस्तान्तरण गर्ने कुरा हो, टेस्टिङ कमिसनिङ गर्ने कुरा पनि हो हैन। त्यो भएपछि हामीले टेक ओभर गर्ने हो। उहाँहरू चाहिँ अनि आज यहाँ बसेर भोलि फर्किनुहुन्छ, उहाँ टिम चाहिँ उता फर्किन्छ। कहिलेसम्म आइहाल्छ त्यो भारतका जुन प्राविधिकहरू आउँछ? ती अब यो हाम्रो पर्मानेन्ट यहाँ चलाउने प्राविधिक भनेको त्यो छुट्टै टिम हो, त्यो फेरि हामीले भारत सरकारसँग डिल गरिराखेका छौँ हैन। त्यो चाहिँ टिम हाम्रो त्यही अब आउने जोइन्ट वर्किङ ग्रुप छ, त्यो भारत सरकार र हाम्रो चाहिँ हाई लेभलमा बैठक भएर छलफलबाट टुङ्ग्याउने बित्तिकै उनीहरूको प्रस्ताव अब तत्कालै आउँदैछ। सायद आज भोलि हामीले प्रस्ताव पाउँछौँ हैन। उनीहरू कुन मोडालिटीमा चलाउने अनि कति कर्मचारी दिने हैन, तिनका खर्चहरू कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ तत्काल अब 1-2 दिनभित्रमै हामीले एसओपी पाउँछौँ हैन। त्यसपछि हामी र भारत सरकारको टिम बिचमा छलफल गरेर
त्यसलाई टुङ्ग्याउने हो हामी अन्तिम धेरै ऐनहरूको अभाव छन्, त्यो रेलवेसँग सम्बन्धित ऐन कानुनहरूको अभाव छ, ती मसुदाहरू कहिले हुन्छ र त्यसको अभावले पनि समस्या सिर्जना गरिरहेको कुरा छ। होइन, ऐनको विषयमा चाहिँ अब केही दिन अगाडि मात्रै अब मान्य मन्त्रीज्यू भौतिक योजना मन्त्रीज्यू र अनि हाम्रो कानुन मन्त्रीज्यू सँगै हामी बसेर छलफल पनि गऱ्यौँ त्यस विषयमा, सचिवज्यूहरू सबै बसेर होइन। अब एउटा चाहिँ यो ऐन अहिले के छ भने संसदमा चाहिँ दर्ता भइसकेको ऐन छ, छलफलमा गइसकेको छ राष्ट्रिय सभामा होइन। अब अहिले यो तत्कालै चलाउनको निम्ति चाहिँ हामीले अब त्यो ऐन पास हुन्जेलसम्म कुर्ने हो भने त लामो समय लाग्न सक्छ होइन। संसदमा अब दुईटै सदनबाट पास हुनु पऱ्यो, त्यसपछि अनि भएपछि लामो समय लाग्छ, त्यति लामो समयसम्म हामी कुर्न सक्दैनौँ। त्यस कारणले अब त्यसलाई चाहिँ अध्यादेशबाट चाहिँ ऐन लिएर आएर चलाउने भन्ने खालको कुराकानी भएको छ। सम्मान्य मन्त्रीज्यू र प्रधानमन्त्रीज्यू विगतमा जुन अध्यादेश थियो त्यसैलाई कन्टिन्युटी दिएर अब चलाउने कुरा भयो। विगतमा अध्यादेश त रेलवे सम्बन्धी आएको थियो नि, अनि त्यो विगतको अध्यादेश त्यो छैन अहिले। अब त्यो उसमा छैन। अब के अरे पहिला चाहिँ ऐन थियो, ऐनलाई विस्थापित गर्न अध्यादेश लिएर आएको रहेछ। अब त्यो अध्यादेश फेरि संसदबाट पछि चाहिँ त्यसलाई इन्डोर्स गरिएन, नगरेपछि त्यो स्वतः खारिज भयो। दुईटा सेट हामीले कतिमा खरिद गरेको? हामीले 85 करोड लगभग नेपाली कि भारत? नेपाली 85 करोड। यसको रफ्तार स्पिड कतिसम्मको छ? स्पिड अब मलाई ठ्याक्कै त्यसको स्पिड चाहिँ थाहा छैन एकुरेट होइन, तर अब 1 घन्टा कुर्सासम्म कुर्तासम्म 1 घन्टा। अब हाई स्पिडमा हामीले यहाँ चाहिँ चलाउनु मिल्दैन। त्यो स्पिड चाहिँ किन भन्दाखेरि हाम्रो 3 किलोमिटर 4 किलोमिटरमा चाहिँ स्टेसन आइपुग्छ होइन। अनि पिकअप गर्नु पाएको छैन, स्लो डाउन गर्नुपर्ने हुन्छ होइन। यहाँ चाहिँ अब हाम्रो चाहिँ खास गरी स्पिडभन्दा पनि पेसेन्जर चाहिँ क्यारी गर्ने महत्त्वपूर्ण कुरा भयो। टिकटहरूको केही हामी होमवर्क गरिरहेछौँ? टिकटहरू हामी सबै अनलाइन र अनि त्यसपछि जब इलेक्ट्रोनिक टिकटै दिन्छौँ हामी, बारकोड राखेरै दिने। अनि त्यसको दर रेटहरूमा केही एक्सर्साइज भइरहेको छ? अनि टिकटको दर रेट हामीले फाइनल गरेर मन्त्रालयमा स्वीकृति लाइभ पठाइसकेका छौँ। कति जति राख्छ? जस्तो जेनरलको कति, एसीको कति? जेनरलको मेरो विचारमा अब यो होल 35 किलोमिटरको 75 रुपियाँ छ जस्तो लाग्छ। कति? 75 33 किलोमिटरको 35 किलोमिटर 35 किलोमिटर 75 रुपियाँ छ जस्तो लाग्छ। अब एसीको महँगो होला, ठ्याक्कै मलाई याद भएन, सायद 4-500 छ कि 400-500। एसीको चाहिँ महँगो भनेको यो सेम किलोमिटरको लागि यो जनरलको भयो होइन, सेम किलोमिटर। अनि एसी हाम्रो एउटा डिब्बा एसी छ होइन, एसीको चाहिँ महँगो होला, सायद 400-500 कति छ। नेपाल सरकारको मन्त्री परिषदको चैत 4 गते 2075 को निर्णय अनुसार जयनगरदेखि बर्दिवाससम्म सञ्चालन गर्न 2 सेट रेल खरिद गर्ने गरी रेल विभागले भारतीय कोकण रेलवे कर्पोरेसनसँग सम्झौता गरेको थियो। भ्याट सहित 83 करोड 93,60,000मा 2 सेट रेल खरिद गरेको विभागले जनाएको छ। एक पटकमा 1300 यात्री बोक्ने क्षमता रहेको एउटा रेल सेट प्रति घण्टामा 110 किलोमिटर यात्रा तय गर्नेछ। रेल सञ्चालन लगत्तै व्यापार व्यवसाय फस्टाउन तथा भारत आवत जावत सहज हुने भएकोले स्थानीयहरू हर्षित भएका छन्। अर्कोतर्फ जसरी स्पिडको कुरा छ, मैले त्यो पनि कुरा राखेको थियो। विज्ञहरू जुन आउनु भएको थियो, भारतीय विज्ञहरू जो रेलवेका, उहाँले के भन्नुभयो भने हामीले जसरी थोरै स्थानमा स्टेसन हल्टहरू राखेका छौँ र त्यस कारणले जो 110 को स्पिडको कुरा छ त्यति स्पिडमा चलाउन सम्भव छैन भनेर भन्नुभयो। र यो कुराहरू खास गरेर जुन ट्रेन्ड गर्ने प्राविधिकहरू भारतबाट ल्याउँछ। अर्कोतर्फ सबैभन्दा बढी यो हिन्दूहरूको आस्थाको केन्द्र हो जनकपुर। यहाँ पर्यटकहरू आउँछन् र पर्यटनसँग जोडिएको छ। खास गरेर रेलवे बन्द हुँदाखेरि जनकपुरमा विवाह पञ्चमी, झुला उत्सव यो सबैमा प्रभाव परेको थियो। र अर्कोतर्फ यसलाई सीधा भारतसँगको विभिन्न नाकासँग अर्थात् जो जहाँ भारतले विभिन्न देशहरूबाट सामान मगाउँछ त्यसलाई हामीले जोडेर आफ्ना देशका आर्थिक सबलीकरण गर्न सक्छौँ र त्यसका जुन खर्चहरू त त्यसमा पनि कम लागत कम हुन्छ र व्यापारीहरूलाई सहजता पनि आउन सक्छ। र अर्कोतर्फ जसरी सामान्य सामानहरू मगाउँदा पनि
प्रहरीको र भन्सार कार्यालय लगायतका जुन व्यक्ति व्यापारीहरूले एक प्रकारले दुःख पाउने गरेको थियो, यो सञ्चालन भएपछि यसमा कमी आउने भनेर उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष जितेन्द्र शाहको कथन रहेको छ। जितेन्द्र प्रसाद शाहसँग हामीले सोध्यौं, रेलवे सञ्चालन भएपछि त व्यापार क्षेत्र अर्थात् यस भेगमा व्यापार क्षेत्रमा के प्रभाव पर्छ, हेर्नुस् उहाँको प्रतिक्रिया। रेलवेको सञ्चालन हुन लागेको छ, निश्चित रूपले यो जनकपुर धामको लागि धेरै नै खुसीको खबर हो। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्टेसनमा पनि धेरैजना व्यक्तित्वहरू रेलवेको पर्खाइमा छ, खुसीले यहाँ आएको छ र निश्चित रूपले 8 वर्षदेखि रेल सेवा बन्द रहेको थियो र यो 8 वर्षमा सबभन्दा बढी क्षति व्यापारीहरूले भोग्नु परेको छ, किनभने रेल बन्द भएर ट्रान्सपोर्टेसनको खर्च बढी भएर जुन सामानको 1000 पर्थ्यो त्यसको 1500-2000 जति रेट बढेर आउँथ्यो ट्रान्सपोर्टेसनको कारणले। कुनै माल चाहिँ वीरगञ्जबाट आउँथ्यो, कुनै सिराहा नाकाबाट भएर आउँथ्यो, विराटनगरबाट भएर आउँथ्यो। त्यति बेला चाहिँ रेल बन्द भएपछि तपाईको भन्सार नाकाहरू पनि बन्द भएर व्यापारीहरू अल्पत्र परिसकेका थिए। 6 महिनाको निश्चित रूपले आन्दोलन पनि खेप्नु पर्यो र त्यो बेला पनि बन्दै सर रह्यो र आन्दोलन सकेपछि भन्सार पनि खुल्यो। भन्सार खुले पनि तपाईलाई राम्ररी सहज वातावरण बन्न सकेन, किनभने जुन पनि माल ल्याउँदा अहिलेसम्म पनि तपाईँ हेर्दै हुनुहुन्छ यो मालमा पक्राउ पर्यो रे, यो भयो रे, त्यो भयो रे भनेर सुपथ मूल्यको भन्सार काटेर पनि व्यापारीहरू त्रसित नै थिए। तथापि अब रेल सेवा चालू भइसकेपछि निश्चित रूपले भन्सार कटाएर रेलमा माल आउँछ, अब मालको कुनै पकड धकर हुँदैन र व्यापारी स्वतफुर्त हिसाबले आफ्नो माल ल्याउँछन् र डाइरेक्ट हल्दिया पोर्टबाट पनि अब यो लिङ्क जुडिसकेपछि एकदम कम दूरीको तपाईको यो जयनगर र जठी बोर्डर पर्छ। त्यसकारण अब तपाईँ दर रेटमा पनि अब निश्चित रूपले भाव घट्छ र सुजित रूपमा माल सामान पनि भेट्छ र आर्थिक हिसाबले यहाँको उपभोक्ताहरू जुन सर्वसाधारण उपभोक्ताहरूलाई जयनगर जान धेरै अप्ठ्यारो पर्थ्यो। तपाईले जठीबाट जानु पर्थ्यो, बाटो नराम्रो, अब बसको सञ्चालन दिनभरि लाग्थ्यो। अब चाहिँ रेल सञ्चालन भइसक्यो त निश्चित रूपले एउटा टाइम तोकिसकेपछि जयनगर गएर आफ्नो दैनिक उपभोगको सामानहरू लिन पनि सजिलो पर्छ र जनकपुरको भेगकै अब राम्रो विकास हुन्छ। सबभन्दा बढी त पर्यटनको लागि धेरै राम्रो हो। पर्यटनको लागि तपाईँ विवाह पञ्चमी रामनवमीहरूमा बस ठेक्न गाह्रो हुन्थ्यो, ट्रेन चाहिँ दिनभरि चल्ने गर्थ्यो। अब यस्तो भएपछि निश्चित रूपले पर्यटनमा पनि बढावा हुन्छ र जनकपुर धामको विकास र राजधानी भइसकेकोले पहिले तपाईको नेरो गेज ट्रेन चलिरहेको थियो, अब निश्चित रूपले ब्रोड गेजको ट्रेन पहिलो पटक नेपालमा जनकपुर धामबाट सुरुवात भइरहेकोले निश्चित रूपले यो एकदम स्वागत योग्य र धेरै राम्रो यहाँका वासीहरूले गरिरहेको छन्। त्यो मैले हजुरलाई जानकारी। दर्शकबिन, त्यसैगरी भारतका जुन भारतीय कम्पनीले रेलवेको निर्माण गरेको छ, उसले समयमा रेलवे कम्पनी निर्माण गरेर भारतीय समयमा रेलवे इन्जिन र बोगीहरू निर्माण गरेर नेपाल सरकारका प्रतिनिधिलाई हस्तान्तरण गरेको छ र हस्तान्तरण कार्यक्रममा भारतीय कम्पनीका जुन व्यक्तिहरू विभिन्न कर्मचारीहरू आउनुभएको थियो, उहाँहरूले हामी यो हर्षित भएका छौँ। अर्थात् यसरी निर्माण भएपछि हामी जब आज एउटा मेरो लागि पनि अर्थात् त्यो कम्पनीले भने, कम्पनीका पदाधिकारीले भने आज मेरो लागि पनि हर्षको विषय हो, किन मैले नेपाल सरकारले जुन आफैले रेलवे सञ्चालन गर्ने कुरा थियो र त्यो रेलवे सञ्चालन गरेर आज हामी ती सामानहरू इन्जन बोगी लगायतका जुन डकुमेन्टहरू पनि हामीले बुझाइसकेका छौँ र हाम्रो लागि पनि एउटा हर्षको विषय भनेर प्रतिनिधिले आज हस्तान्तरण कार्यक्रममा आफ्ना विचारहरू राखेका थिए। एकैछिन भारतीय कम्पनीका जुन कर्मचारी हुन्छ उहाँको विचार सुनौ। सभी को नमस्कार। कोंकण रेलवे, भारतीय रेल, भारत सरकार के तरफ से आप लोग को हार्दिक शुभकामनाएं। माय ग्रीटिंग्स ऑन दिस ओकेजन and it is a proud moment, a historic day in the history of railways of Nepal. The government of Nepal has a huge vision and a foresight. उन्होंने कहा
कि हम रेल चलाना चाहते हैं। भारत सरकार से कहा था और कई सारे प्लान बने थे कि किराए के डब्बे लेके चलाएंगे रेल, कुछ ऐसा करेंगे कुछ वैसा करेंगे। पर नेपाल सरकार ने ये सोचा कि हम हमारे नेपाली लोग के लिए रेलगाड़ी चलाएंगे तो खुद की रेलगाड़ी नेपाल सरकार की अपनी रेलगाड़ी से चलाएंगे। और उन्होंने एक सिलेक्शन प्रोसेस किया जिसमें कोंकण रेलवे कॉरपोरेशन जो रेल चलाती है, रेलवे ट्रैक बनाई है, रेल चलाती है और ऐसे पहाड़ी इलाकों में चलाती है भारत देश में। तो हमको कहा देखिए नेपाल के लोग के लिए अंतर्राष्ट्रीय स्तर की रेलगाड़ी चाहिए, न केवल कि यहाँ चली वहाँ चली नहीं। ऐसी गाड़ी बनाइए कि दुनिया में कहीं भी जाए तब भी ये गाड़ी फीकी नहीं पड़नी चाहिए। तो हमने बहुत कोशिश की थी। हमारे त्रिपाठी साहब हमारे चीफ मैकेनिकल इंजीनियर है, तो उन्होंने भी सोचा कि कैसा इनके आशा आकांक्षाओं को पूरा करें। तो हमने इंडिया का बेस्ट डेमो मैन्युफैक्चरर को रिक्वेस्ट किया, इंटीग्रल कोच फैक्ट्री जो दक्षिण भारत में है, चेन्नई में है, उनको कहा कि नेपाल सरकार का ये है कि उनके लोगों के लिए अत्याधुनिक और सबसे अच्छा डेमो रेक चाहिए। 2 सेट ऑफ डेमो रेक है, ये बनाइए। तो आज वो शुभ दिन है कि डेमो रेक जनकपुर पहुंच ही गया। तर नेपाल सरकारसँग सबैभन्दा बढी समस्या भनेको ऐन कानुनको अभाव र रेलवे चलाउने कर्मचारीको समेत अभाव रहेको छ। कतिपय ऐन कानुन समयमा निर्माण गर्न बाँकी रहेको अवस्था छ र यो ऐन कानुनको अभावमा यो रेलवे कसरी सञ्चालन गर्ने, त्यसगरी भारत सरकारसँग कुरा गरेर त्यहाँका प्राविधिकहरूलाई कसरी झिकाउने लगायतका विषय एउटा समस्या छ र यो विषयहरूलाई महाप्रबन्धक भट्टराईले धेरै यो ठूलो विषय नभएर यो सामान्य हो, यसलाई भारत सरकारसँग कुरा गरेर भारतीय कम्पनीहरूसँग कुरा गरेर त्यहाँका प्राविधिकहरूलाई झिकाएर हामी रेलवे सञ्चालन गर्न सक्छौं भनेर जानकारी दिनुभयो भन्नुभयो। अर्कोतर्फ सबैभन्दा जसरी आज उत्साहपूर्ण अवस्था थियो स्थानीयवासीको त्यो रेलवे हेर्नको निमित्त, त्यसको एउटा दायित्व स्थानीयवासीको पनि अब के आउँछ भने यो रेलवेलाई संरक्षण गर्ने दायित्व यहाँका स्थानीयवासीको पनि हो। विगतमा अहिले जसरी हेर्नुभयो भित्रको दृश्य, बाहिरको दृश्य, अलि लोभलाग्दो दृश्यहरू रेलवे भित्रको र यात्रा गर्दा त यस्तो अवस्था लाग्छ जसरी भारतमा पनि हामी रेलवेको यात्रा गर्दा त्यो भन्दा पनि बढी आनन्ददायी यसको यात्रा थियो। तर चुनौती के हो भने विगतमा पनि यस्तै पंखा, शौचालयहरू राम्रो, सबैभन्दा सबै यो सिटहरू लगायतका सबै राम्रै व्यवस्था गरेर विगतमा पनि भारत सरकारले हामीलाई रेलवे र इन्जनहरू सहयोग गरेको थियो। तर सञ्चालन भएको केही समयपछि पंखा पनि निकालेर लग्यो, टोयलेटको त्यो नलदेखि लिएर टोयलेटको सबै सामानहरू लग्यो, विभिन्न लथालिङ्ग पारियो, एवतसम्म कि जुन यो प्लास्टिकको बस्ने जुन बनाइएको थियो त्यसलाई पनि त्यसलाई हटाइयो र त्यसलाई पनि लग्यो। यो जुन समस्या आयो त्यो समस्याले यस्तो अवस्थामा रेलवे हाम्रो सञ्चालन हुन सक्दैन र फेरि हामी 5 वर्ष 10 वर्षपछि अरू देशको मुख ताक्नुपर्ने अवस्था हुन्छ र त्यसकारणले सबैले यो रेलवे हाम्रो हो, यो सम्पत्ति हाम्रो हो भावनाका साथ काम गर्यो भने यो रेलवे र यस भेगकै एक प्रकारले भन्ने हो भने आर्थिक गतिविधि र पर्यटकीय गतिविधिको लागि पनि महत्त्वपूर्ण साबित हुनेछ। आजको कार्यक्रमबाट बिदा चाहन्छु। कार्यक्रम कस्तो लाग्यो हेरेर आफ्ना प्रतिक्रियाहरू सामाजिक सञ्जाल हामीलाई प्रत्यक्ष रूपमा जानकारी दिनुहोला र हाम्रो यो सम्पूर्ण कार्यक्रमहरू फेसबुक पेज टाइम्स टेलिभिजनको फेसबुक पेजमा गएर जुनसुकै बेला पनि हेर्न सक्नुहुन्छ। आफ्ना केही सुझावहरू छ भने त्यसमा कमेन्ट गरेर त्यसमा आफ्ना मेसेजहरू पठाएर हामीलाई दिन सक्नुहुनेछ। अर्को दिन अर्को विषयवस्तु लिएर उपस्थित हुनेछु। नमस्कार।